आज चाहिँ म यहाँहरूलाई केराको बुङ्गाको अचार बनाएर देखाउँछु। केराको बुङ्गाको अचार बनाउनको लागि चाहिँ मैले ल्याएको चाहिँ तिल, सुकेको खोर्सानी, हरियो खोर्सानी, अदरकलाई मसिनो काटेर मैले चाहिँ केराको फुललाई पहिल्यै काटेर धोएर तयार गरेको छु। यसलाई चाहिँ अब पानीमा राखेर बोइल गर्ने। बोइल गर्नुभन्दा पहिला चाहिँ हल्दी अनि थोरै नमक राखेर यसो गर्दा छिटो पाक्छ पनि। यसलाई राखेर बोइल गर्ने। यसलाई चाहिँ मजाले पाकुन्जेल बोइल गर्नुपर्छ। जबसम्म चाहिँ हाम्रो केराको फुल पाक्छ तबसम्म हामी यो तिललाई पनि रोस्ट गर्ने। अब चाहिँ हाम्रो तिल पनि चटकमा थाल्यो। यो चाहिँ फ्राई भइसक्यो। धेरै फ्राई गर्दा पनि तितो हुन्छ। फेरि अब चाहिँ यसलाई एउटा प्लेटमा निकालेर चिसो हुन दिने अनि यसलाई पिसेर लिने। अब चाहिँ मैले बोइल गरेको केराको बुङ्गा पनि ल्याइसकेँ। यसमा दुईवटा बोइल गरेको आलु पनि राखेँ। यसमा चाहिँ हामीले तिलको छोप राख्ने अनि यसलाई चाहिँ झान्नुपर्छ। झानेन भने चाहिँ मिठो हुँदैन। झान्नको लागि चाहिँ मैले प्यानमा 4-5 टेबल स्पुन तेल लिनुहोस्। यो झान्नलाई चाहिँ मैले चाहिँ तोरीको तेल युज गरेको छु। तपाईँहरू पनि तोरीकै तेल युज गर्नु होला। अरू रिफाइन हुने चाहिँ यसको फेरि टेस्ट राम्रो हुँदैन। अदरकलाई पनि राख्ने। अहिले खोर्सानीलाई पनि एकछिन फ्राई गर्ने। मैले चाहिँ यसमा मेथी राखिनँ। केराको बुङ्गा चाहिँ पहिल्यै नै अलिक टर्रो हुनाले गर्दा मेथी राख्दा चाहिँ राम्रो देखाउँदैन। अदरक र हरियो खोर्सानी पनि फ्राई भइसक्यो। अलिकति यसमा चाहिँ हल्दी राख्ने अनि लाल मिर्च पाउडर राखेर चाहिँ यो चाहिँ फ्राई गरेर गेट बन्द गर्ने। यसमा चाहिँ मैले अब एउटा निम्बुको रस पनि ल्याएको छु। अलिकति हरियो खोर्सानी, धनियाँ, यसलाई चाहिँ अब एउटा स्पुनको सहायताले राम्ररी चलाउने। यसमा चाहिँ अघि नै मैले बोइल गर्दा पनि नमक राखेको थिएँ, त्यसैले अलिक कम नमक राख्नुपर्छ। यो हाम्रो अचार चाहिँ तयार भयो। अब चाहिँ यसलाई हरियो धनिया राख्ने। यहाँहरूले प्याज पनि राख्न सक्नुहुन्छ। यो चाहिँ मैले लसुन प्याज बिनै बनाएको हो। हाम्रो चाहिँ लु हेर्नुहोस् अचार बनेर तयार भयो। यहाँहरूले पनि यसरी नै बनाएर खानुहोला।